Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates. सिन्धुपाल्चोक चौतारा साँगा चोकगढी तेह्र ठुली सिरुवाबारीमा पुष्पाखार दुलाल गत मङ्गलबार रुप्स स्वारमा गोरु चराउँदै थिए। मध्याह चार बजेतिर आफ्नो गोठ भन्दा माथिको महाकालेश्वर मन्दिरको गुठी खेतमा उनले बाँदरको होल झुमिरहेको देखे। गाउँबस्तीभन्दा अलि टाढा जङ्गलले घेरिएको खेतमा बाँदरको होल देखिनु कुनै नौलो कुरा थिएन। खेतमा धान रोपाइसकिसकेको थियो। 5 बजे आसपासमा बाँदरहरू अनौठो आवाज निकालेर कराउन थाले। त्यसपछि पुष्पाखर गोठमा गोरु बाँधेर बाँदरको हलहुल खेलिरहेको खेततिर उनी पुग्दा पानी जम्मा गर्न बनाइएको ट्याङ्की वरिपरि झुम्बिएका बाँदरहरू कराइरहेका थिए। सिमेन्टले प्लास्टर गरिएको ट्याङ्की नजिक जान भने दुलाल सकेनन्। नजिक जान खोज्यो कि बाँदरहरू झम्टिन आइहाल्थे। उनी भन्छन् त्यति बेलासम्म ट्याङ्कीभित्र एउटा बाँदर फसिसकेको रहेछ। फसेको साथीलाई मार्ला भनेर हो कि किन हो ऊ अरू बेला भन्दा आक्रामक भएर झम्टिन आए। 75 वर्षीय पुष्पाखर जोड जोडले चिच्याउन थालेपछि स्थानीय क्षेत्रबहादुर दुलाल पनि त्यहाँ आए। नजिकै गोठ भएका होमनाथ चौलागाई पनि आइपुगेपछि बाँदर केही हत्किए जस्तो देखियो। ट्याङ्कीभित्र पुग्दा माछा जस्तै बाँदरहरू यताबाट उता उताबाट हुलुल्लो हुलुल्लो गरिरहेका थिए। 74 वर्षीय क्षेत्रबहादुरले भने बाँदरबाट पीडित भएकाले होला उपस्थितमध्ये एकजनाले ट्याङ्कीभित्रै ढुङ्गाले हानेर मारौँ भन्न पनि भए। पानीले निथुक्क भिजेका ढाडमा बच्चा समेत बोकेका बाँदरहरूको अनुहार देखेपछि गाउँलेको मन पग्लियो। उनीहरू बाँदरलाई त्यहाँबाट निकाल्नुपर्छ भन्नेमा पुगे। तर बाँदरले टोक्ला भनेर ट्याङ्कीमा पस्ने आँट भने कसैले गरेनन्। तर गोठबाट 5-6 फिट अग्लो बाँस ल्याएर बाँदर निकाल्न सुरु गरे। सुरुमा डराएका बाँदरहरू केही बेर पछि भने त्यो बाँसमा समाउन आए। क्षेत्रबहादुर भन्छन् बाँसमा समात्न आएका मध्ये 6 वटालाई पालै पालो बाहिर निकाल्यो। साँझ पर्न थालेपछि यही बाँसलाई ट्याङ्कीमा भर्याङ जस्तो बनाएर छाडियो। तिनैजना आफ्नो घर फर्किए। त्यसको भोलिपल्ट बिहान पुग्दा त्यहाँ 16 वटा बाँदर मरिसकेका रहेछन्। साविक ठुली सिरुवाबारीका पूर्व गाविस अध्यक्ष समेत रहेका क्षेत्रबहादुरले भने 2 वटा बाँदर एउटा ठुलो जिउँदो बाँदरको ढाडमा चढेर बसेका थिए। ती 3 वटालाई निकालियो। बाँदर मरेको तस्विर फेसबुकमा सार्वजनिक भएपछि बाँदरले सामूहिक आत्महत्या गरेको हल्ला चढ्यो। कतिपयले बाँदर निराश भएर आत्महत्या गरेको भन्न भ्याए। कतिपयले पानीमा आफ्नै छाया देखेर पोखरीमा हाम फालेको आकलन गरे। कतिले सुरुमा डुबेको बाँदरलाई बचाउन जाँदा अरू बाँदर मरेको हुन सक्ने सही अनुमान लगाए। द टाइम्स पत्रिकाले 1932 मै एउटा बाँदरको आत्महत्या सम्बन्धी समाचार प्रकाशित गरेको थियो। लेक्टेड लन्डन न्युजले 1845 कालो कुकुरको आत्महत्या सम्बन्धी समाचार छापेको थियो। संसारभरि नै बेला बेलामा यस्ता समाचार आइरहन्छन्। तर प्राणीशास्त्रीहरू भने अहिलेसम्मको अध्ययन अनुसार जनावरले आत्महत्या नै नगर्ने बताउँछन्। बाँदरले मात्र होइन, कुनै पनि जनावरले आत्महत्या गर्दैन। बाँदरको विषयमा विद्यावारिधि गरेका प्राणीशास्त्री मुकेश चालिसेले भन्छन्, आत्महत्या नै नगर्ने भएपछि सामूहिक आत्महत्या गरियो होला भन्ने त झन् कुरै भएन। डाक्टर चालिसेका अनुसार एकै ठाउँमा धेरै बाँदर मरेको हुनाले सामूहिक आत्महत्या हो कि भनेर अनुमान गरिएको मात्रै हो। बाँदर लगायतका जनावरले आत्महत्या मात्र होइन, बलात्कार, ठगी, सामूहिक अनुशासन उल्लङ्घन पनि कहिल्यै नगर्ने उनी बताउँछन्। चौतारा साँगा चोकगढी 13 कोट डाँडाका 84 वर्षीय टेकबहादुर थापा त्यस क्षेत्रमा केही वर्ष यता मात्रै रातो रङका बाँदर देखिएको बताउँछन्। आफू सानो हुँदा फाटफुट मात्रामा सेतो बाँदर मात्रै देखिएको उनको अनुभव छ। पछिल्लो 5-6 वर्षदेखि बाँदरले बाली खाएर कृषकहरूलाई सताउनु सताएको थापा बताउँछन्। उनी भन्छन् बाली नाली सफा पार्ने मात्र होइन, महिला र बालबालिकालाई त बाँदरले पटक पटक आक्रमण गरिसकेको छ। बाँदरकै कारण धेरै कृषकले हिउँदे बाली लगाउन छाडेको थापाले जानकारी दिए। उनी भन्छन् हरेक जसो घरबाट एकजना त बाँदर कुर्न जाने गर्छ। बाँदर पीडित किसानहरूको ट्याङ्कीमा खसालेर मारे कि बिज खुवाएर कि वा करेन्ट लगाएर मारे कि भन्ने एक थरीको आशंका देखिन्छ। तर उद्धारकर्ता, प्रत्यक्षदर्शी र जनप्रतिनिधिहरूसँग कुराकानी गर्दा किसानहरूले त्यहाँ बाँदर मार्न खोजेको बुझिँदैन। भोलिपल्ट बुधबार बिहान समेत 3 वटा बाँदरको उद्धार गरिएको त्यहाँ करेन्ट हुने सम्भावना देखिँदैन। बरु उद्धारमा भने बेलैमा आवश्यक ध्यान पुग्न सकेको देखिँदैन, किनभने पोखरीको पानी भोलिपल्ट मात्रै
खाली गरिएको थियो। वडाध्यक्ष रामप्रसाद गौतम भने कतिपय विशेषकले स्थानीयलाई अनावश्यक आरोप लगाएको गुनासो बोक्छन्। बाँदर मरेको स्थानमै नपुगी विश्लेषण गर्नु कति वस्तुगत र जाएछौ। गौतम भन्छन् घटनास्थलमा पुगेर हेर्ने हो भने वास्तविक थाहा पाउन सजिलो हुन्छ। 16 बाँदरको मरेको स्थान काठमाडौँबाट 80 किलोमिटर पूर्वमा पर्छ। त्यस क्षेत्रमा किसानहरूले खेतमा लगाउने उद्देश्यले पानी जम्मा गर्न सिमेन्टले प्लास्टर गरेर ट्याङ्की बनाउने गरेका छन्। त्यसै मध्येका एउटा ट्याङ्कीमा गत मङ्गलबार 25 बाँदर खसेका थिए। पुनः नपुग 5 फिट गहिरो पोखरीमा त्यो दिन आधा जति पानी थियो। पानीभित्र पसिसकेपछि उफ्रनका लागि जमिनमा टेक्न नसकेपछि र भित्रको माथिल्लो भागलाई समात्न पनि नसकेको हुँदा ती बाँदर मरेका हुन्। हुन सक्छन् प्राणीशास्त्री डाक्टर चालिसे भन्छन् धेरै लामो समय पौडी खेलेरै बस्नु पर्यो भने गलेर पानीमा डुब्ने सम्भावना हुन्छ। उद्धारकर्ता क्षेत्रबहादुरले पानीले गर्दा भित्तो चिप्लो भएर बाँदर बाहिर निस्कन नसकेको बताउँछन्। उनी भन्छन् ट्याङ्की पुरै परिएको भए पनि बाँदर नमर्ने रहेछन्। बाँदर मरेको विषयमा स्थानीयले तुरुन्तै जिल्ला वा वन कार्यालयमा खबर गरेका थिए। तर एउटै नगरपालिकाभित्र त्यत्रो बाँदर मरेको खबर पुग्दा पनि वन कार्यालय अधिकारीहरूले वास्ता गरेनन्। 20 किलोमिटरको दूरीमा रहेको वन कार्यालय चौताराबाट कोही नआएपछि हामीले ट्याङ्कीकै छेउमा खनेर गाड्यौँ, एक स्थानीय भन्छन्। राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन 2029 अनुसार बाँदर संरक्षित वन्यजन्तुमा पर्छ। ऐनले बाँदरसहित 27 स्तरीय स्थानधारी जनावरलाई संरक्षितको सूचीमा राखेको छ। कानुनमा बाँदर मारेर 1-5 लाख रुपियाँसम्म जरिमाना र 1-5 वर्षसम्म कैदको व्यवस्था छ। विश्वमा पाइने 234 मध्ये नेपाल 6 प्रजातिका बाँदर पाइन्छन्। डाक्टर चालिसीका अनुसार नेपालभरि पाइने राता बाँदर एउटै प्रजातिका हुन्। हेर्दा रातो बाँदर जस्तो देखिने तर मुख र चाक रातो नभएका बाँदरलाई रातो बाँदर भनिन्छ। संसारमा रहेका 5,000 भन्दा बढी स्तनधारी जनावर र सबै किरा फटेङ्ग्राहरू एक अर्कामा फरक छन्। रातो बाँदरको उत्पत्ति 40,000 वर्षभन्दा अगाडि भएको हो। त्यस बेलामा मान्छेको उत्पत्ति भइसकेको थिएन। पुच्छर भएका 259 र पुच्छर नभएका 5 प्रजातिका बाँदर भए। पुच्छर नभएका मध्ये 4 प्रजातिका बाँदरहरू अझै पनि जङ्गलमा छन्। अर्को एउटा प्रजाति सहर र गाउँघरमा बस्छन्। त्यो प्रजाति भनेको मानिस हो। चिम्पाङ्जी मान्छेको सबैभन्दा नजिकको जनावरमा पर्छ। मस्तिष्क क्षमता बाहेक बाँदरसँग हाम्रो 98% कुरा मिल्छ। उसको क्रियाकलाप, माया, प्रेम, परिवार, स्नेह, खाने, खोज्ने र प्रयोग गर्ने धेरै कुरा मान्छेसँग मिल्छ। त्यही भएर जीव विज्ञानको अध्ययनमा रातो बाँदर चिम्पाङ्जीलाई प्रयोग गरेको पाइन्छ। आजसम्मको वैज्ञानिक तथ्यले के भन्छ भने मानिससँग जीवित प्रणालीमध्ये मानिससँगै मात्रै भिन्न खालका र अतिरञ्जित खालका व्यवहार देखिन्छन्। मानिसको भाषा छ तर अरू प्रणाली संवादका लागि आवाज र इसाराको प्रयोग गर्छन्। मानिस बलात्कार गर्न सक्छ, संसारमा अरू कसैले बलात्कार गर्दैन। जनावरले मानिसले जस्तै धुर्त्याई गर्दैन, आफ्नै समूहका लागि ठग्दैन, धोका दिँदैन, सामूहिक अनुशासन उल्लङ्घन गर्दैन। एकै ठाउँमा मरेको हुनाले सामूहिक आत्महत्या गर्यो कि भन्ने लाग्न सक्छ तर जनावरले कहिल्यै पनि आत्महत्या गर्दैन। 10 वर्ष अगाडि पशुपतिमा एउटा बाँदरलाई करेन्ट लाग्यो। त्यो समूहका 4 बाँदरमध्ये 25-30 बाँदरले मृत्यु भयो। करेन्ट लागेकालाई बचाउन जाँदा अरू बाँदर पनि मरे तर त्यो पनि आत्महत्या थिएन। संसारमा यस्ता उदाहरण अन्य अन्त पनि छन्। थापाझरी क्षेत्रमै बाँदर खसेर करेन्ट लागेर मर्दा एउटा ठाउँमा जम्मा भएर शोक मनाउँछन्। थापाझरीकै कुरा गर्दा सञ्चार माध्यमले ट्राफिक प्रहरीले जुलुस निकालेर ट्राफिक आगमन अवरुद्ध पर्यो भनेर लेखे। त्यो सरासर गलत थियो। शोक मनाउन जम्मा भएका थिए। अगाडि भेडा मर्यो कि भेडा मर्यो भने अरू भेडामा पनि मर जान्छन् भनिन्छ नि, त्यो पनि गलत हो। आफ्नै साथी अगाडि गएको हुनाले सुरक्षित होला भनेर गएको हो। सुरक्षित नभएको कारणले मरेको हुन्छ, आत्महत्या गरेको होइन। 1983-84 लाङटाङमा कस्तुरी मृग भिरबाट लडेर मरेको थियो। त्यस बेला पनि मान्छेहरू मृग भिरबाट लडेर मर्छ भनेर छक्क परेका थिए। भएको के थियो भने हिउँ चितुवाले लखर्दा चट्ट्यानी भूभागमा उभिन नसकेर खसेर मरेको थियो। जसरी भूकम्पका बेला ज्यान जोगाउन भाग्दा मरेकालाई त आत्महत्या भनिँदैन, ठिक त्यसै गरी ती बाँदरले सामूहिक आत्महत्या गरे भनेर भन्ने कुरा पनि मिल्दैन। 4.5-5 फिट अग्ला ट्याङ्कीमा आधा पानी प्लास्टरले चिप्लो भित्तो र समात्न सकेन भने बाहिर निस्कन नसक्ने सम्भावना छ। तर बाँदर यति चलाक हुन्छ कि अर्काको ढाडमा टेकेर पनि उफ्रन सक्छ। कहीँ कतै विषालु पदार्थ खाएर तिर्खा लगाएर त्यो पोखरीमा हाम फालेका हुन् कि वा पानीभित्र पसिसकेपछि जमिनमा गएर उफ्रनलाई र आधा पानी हुँदा भित्तुको माथिल्लो भागलाई समात्न नसकेको हुन सक्ने सम्भावना प्रबल छ। त्यस्तो अवस्थामा धेरै बेर पौडी खेलेर बस्नुपर्ने अवस्था भयो भने पनि मर्न सक्ने सम्भावना हुन्छ। तर एकैचोटि 15-16 बाँदर कसरी मरे भन्ने अचम्म र आशंकाको विषय हो। ट्याङ्कीबाट पानी निकाल्न सकिने अवस्था रहन्छ, तुरुन्तै पानी किन ननिकालिएको होला भन्ने लागेको छ। एउटै पोखरीमा 16 बाँदर मर्नु राम्रो कुरा होइन। मान्छेले आफ्नो उपायका लागि बनाएको त्यो पोखरीबाट जनावरलाई बचाउन विभिन्न
तार जाली लगाउन सकिन्छ। अहिले बाँदर मर्यो भोलि बालबालिका नपरोस् भन्नका लागि पनि सुरक्षित गर्नु जरुरी छ। पोस्टमार्टम गर्यो भने विषादी प्रयोग भएको छ भन्ने पत्ता लाग्छ। सरकारवालाले अनुसन्धान गर्न जरुरी छ।